Hello everyone. Today we'll be going over optimization, which is unit 2 in our syllabus. So optimization भनेको के हो भन्दाखेरि it is the process of finding the best possible outcome. So certain situation मा चाहिँ तपाईको केही कुरालाई maximize गर्दा best हुन्छ, केही कुरालाई minimize गर्दा best हुन्छ. For example, profit को कुरा गर्यौं भने तपाईको profit जहिले पनि maximize भएको best हो, जति धेरै profit त्यति better. Cost को कुरा गरौँ भने हामीहरुको त्यो मिनिमाइज भएको बेस्ट हो, जति कम कस्ट त्यति बेटर. सो त्यो सिचुएसनमा भर पर्छ विच इज आवर बेस्ट पोसिबल केस भन्ने. र त्यो बेस्ट पोसिबल आउटकम चाहिँ हामीहरूले जब अब्टेन गर्छौँ नि द्याट प्रोसेस इज नोन एज अप्टिमाइजेसन. सो त्यसको चाहिँ दुईवटा पार्ट हुन्छ, अनकन्स्टेन्ट अप्टिमाइजेसन एन्ड कन्स्टेन्ट अप्टिमाइजेसन. सो फर्स्ट अफ अल कन्स्टेन्ट भनेको के हो त भन्दाखेरि इट इज एनी रेस्ट्रिक्सन अर लिमिटेसन जसले चाहिँ तपाईँलाई बेस्ट पोसिबल आउटकम पत्ता लगाउनबाट रोक्छ, बेस्ट पोसिबल आउटकम अचिभ गर्नबाट रोक्छ. द्याट इज आवर कन्स्ट्रेन्ट. सो त्यो चाहिँ हाम्रो के हुनसक्छ भन्दाखेरि फर इक्जाम्पल सपोज तपाईँको एउटा फर्म छ अरे र तपाईँलाई चाहिँ के गर्नु छ भन्दाखेरि चाहिँ एकदम मलाई त एकदम हाई प्रफिट चाहियो, सो म एकदम धेरै प्रोडक्सन गर्छु र एकदम धेरै प्रफिट कमाउँछु भन्ने तपाईँको एम छ अरे है. सो तपाईँले के गर्न खोज्नुहुन्छ त, यु ट्राई टु म्याक्सिमाइज योर प्रोडक्सन, यु ट्राई टु म्याक्सिमाइज योर प्रफिट. तर के हुनसक्छ भन्दाखेरि रियल लाइफमा है, रियल लाइफमा देयर आर मेनी कन्स्टेन्ट क्या. अब फर्स्ट अफ अल एउटा कन्स्टेन्ट के हुनसक्छ भन्दाखेरि रिसोर्स कन्स्टेन्ट हुनसक्छ होइन. अनलिमिटेड रिसोर्स त छैन, हाम्रो इन्भाइरोमेन्ट हेज अ सर्टेन क्यारिङ क्यापेसिटी होइन. सो त्यो भएपछि के हुन्छ त भन्दाखेरि सर्टेन रिसोर्स, जति रिसोर्स छ नि त्यो रिसोर्सलाई चाहिँ मध्यनजर गर्दै हामीहरूले हाम्रो प्रफिट म्याक्सिमाइज गर्न मिल्छ. ल त्यो यति रिसोर्स बाँकी छ, ल यति रिसोर्सबाट चाहिँ हामी यति प्रफिट म्याक्सिमाइज गरौँ न त, यति प्रोडक्सन गरौँ न त, यति त गर्न सकिन्छ नि भन्ने हुन्छ नि त. द्याट इज आवर के हो त कन्स्टेन्ट अप्टिमाइजेसन. त्यो चाहिँ हामीहरूको के हुन्छ त कन्स्टेन्टहरूले त्यसरी हामीले अप्टिमाइज गर्नबाट रोक्छ भनौँ न, बेस्ट पोसिबल आउटकम अचिभ गर्नबाट एउटा लिमिटेसन लिएर आउँछ. सो त्यो कन्स्टेन्ट बिना हामीहरूले अप्टिमाइज गऱ्यौँ भने हामीहरूको अनकन्स्टेन्ट अप्टिमाइजेसन हुन्छ र कन्स्टेन्टसँग अप्टिमाइज गऱ्यौँ भने द्याट इज आवर कन्स्टेन्ट अप्टिमाइजेसन. रेस्ट्रिक्सन बिना गर्नु इज अनकन्स्टेन्ट, जुन चाहिँ अब हामी हेर्छौँ. र यसमा चाहिँ इक्जाम्पलमा के छ त भन्दाखेरि म्याक्सिमाइजिङ युटिलिटी विदाउट वरिङ अबाउट यर बजेट. र अर्को चाहिँ के छ भन्दाखेरि वाइ इक्वल्स टु एक्स स्क्वायर जस्तो फङ्सन छ भनेदेखि त्यसलाई चाहिँ मिनिमम फाइन्ड आउट गर्नुभयो तपाईँले विदाउट एनी रेस्ट्रिक्सन, एडिसनल इन्फर्मेसन केही दिएको छैन, ल मिनिमम फाइन्ड आउट गर्नु भनेर भन्यो भने तपाईँलाई केही कुराले रोकेको छैन नि त फ्रीली मिनिमम खोज्नबाट है. द्याट इज आवर अनकन्स्टेन्ट अप्टिमाइजेसन. र यसको चाहिँ हामीहरूले हाम्रो सिलेबस अनुसार दुईवटा केसेसहरू पढ्नुपर्छ. फर्स्ट केस इज वान चोइस भेरिएबल. वान चोइस भेरिएबल भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो एउटा इन्डिपेन्डेन्ट भेरिएबल भएको केस है. वाइ इक्वल्स टु एफएक्स टाइपको फर्ममा तपाईँको एउटा क्वेसन आउँछ र त्यसलाई तपाईँले अप्टिमम भ्याल्यु फाइन्ड आउट गर्नुपर्छ. यता चाहिँ हाम्रो एक्स इज आवर इन्डिपेन्डेन्ट भेरिएबल एन्ड वाइ इज आवर डिपेन्डेन्ट भेरिएबल. सो यसमा के गर्ने भन्दाखेरि चाहिँ हामीले फर्स्ट अर्डर र सेकेन्ड अर्डर कन्डिसन्सहरू निकाल्छौँ. फर्स्ट अर्डर कन्डिसन इज आवर नेसेसरी कन्डिसन एन्ड सेकेन्ड अर्डर कन्डिसन इज आवर सफिसियन्ट कन्डिसन. सो फर्स्ट अर्डरमा के हुन्छ भन्दाखेरि अप्टिमाइज गर्नको लागि फर बोथ मिनिमम एन्ड म्याक्सिमम हामीहरूले चाहिँ त्यो फङ्सनको डेरिभेटिभ लिन्छौँ विथ रेस्पेक्ट टु एक्स, द्याट इज आवर इन्डिपेन्डेन्ट भेरिएबलसँग. त्यसलाई फर्स्ट डेरिभेटिभ लिन्छौँ र इक्वल टु 0 भनेर सेट गरिदिन्छौँ. त्यो सेट गर्दाखेरि चाहिँ हाम्रो एक्स इक्वल टु समथिङ भनेर एउटा भ्याल्यु आउँछ. त्यो चाहिँ हामीहरूको अप्टिमम भ्याल्यु हो. यो चाहिँ मिनिमाको लागि पनि हामी यही गर्छौँ, म्याक्सिममको लागि पनि हामीहरू यही गर्छौँ है. एक्स इक्वल टु समथिङ भन्ने भ्याल्यु आउँछ. अब यो भ्याल्यु त हाम्रो अप्टिमम भ्याल्यु हो भनेर वी नो, तर हामीले त्यो थाहा छैन नि त यो म्याक्सिमम भ्याल्यु हो कि मिनिमम भ्याल्यु हो. सो त्यसको लागि चाहिँ वाट डु वी डु इज हामीले चाहिँ सेकेन्ड अर्डर कन्डिसन टेस्ट गर्छौँ. सो त्यो वाइलाई हामी फेरि डेरिभेटिभ लिन्छौँ, सेकेन्ड डेरिभेटिभ लिन्छौँ, अर हामीहरूको फर्स्ट डेरिभेटिभ त फर्स्ट केसमा लिइसक्यो नि त फर्स्ट अर्डरमा, त्यसलाई फेरि डेरिभेटिभ लिइदिन्छौँ विथ रेस्पेक्ट टु एक्स. र त्यसको भ्याल्यु के आउँछ त्यो अनुसार वी कन्क्लुड इफ इट इज अ म्याक्सिमम अर अ मिनिमम पोइन्ट. सो हामीहरूको सेकेन्ड डेरिभेटिभको भ्याल्यु चाहिँ लेस देन 0 आयो भने, लेस देन 0 भनेको हामीहरूको नेगेटिभ आयो भने चाहिँ के हुन्छ त हाम्रो त्यो पोइन्ट जुन एक्सट्रिम पोइन्ट आएको छ नि एक्स इक्वल टु समथिङ भन्ने द्याट इज अ रिलेटिभ म्याक्सिमम, म्याक्सिमा रहेछ भनेर बुझ्नु पऱ्यो हामीले है. र इफ हाम्रो सेकेन्ड डेरिभेटिभ चाहिँ ग्रेटर देन 0 आएको छ भने द्याट इज पोजिटिभ आएको छ भने द्याट पोइन्ट इज अ रिलेटिभ मिनिमम भनेर बुझ्नु पऱ्यो है. तर के हुनसक्छ भन्दाखेरि सेकेन्ड डेरिभेटिभ त लेस देन 0 र ग्रेटर देन 0 नै आउँछ भन्ने छैन नि त, इक्वल टु 0 पनि त आउनसक्छ. त्यो हुँदा चाहिँ के हुन्छ त भन्दाखेरि इक्वल टु 0 आउँदाखेरि चाहिँ द्याट पोइन्ट इज नाइदर अ मिनिमम नर अ म्याक्सिमम. त्यो चाहिँ मिनिमम पनि होइन म्याक्सिमम पनि होइन, इनकन्क्लुसिभ के हो नै थाहा छैन हामीलाई है. र त्यस्तो पोइन्टलाई चाहिँ हामीहरू के भन्छौँ त पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ. सो हाम्रो सेकेन्ड डेरिभेटिभ चाहिँ इक्वल टु 0 भयो भने दिस इज आवर पोइन्ट अफ इन्फ्लेक्सन.
यति भएपछि हामीहरूको वान चोइस भेरिएबल केसको सकिन्छ। सो फर्स्ट अर्डरबाट हामीहरूको अप्टिमम पोइन्ट आउँछ, सेकेन्ड अर्डरबाट हामीले टेस्ट गर्छौँ वेदर इट इज अ म्याक्सिमम अर अ मिनिमम पोइन्ट। नेक्स्ट केसेस हामीहरूको टु चोइस भेरिएबल केस, जहाँ चाहिँ हाम्रो z इक्वल्स टु फङ्सन अफ x, y को फर्ममा क्वेसन दिएको हुन्छ। x एन्ड y आर आवर इन्डिपेन्डेन्ट भेरिएबल एन्ड z इज आवर डिपेन्डेन्ट भेरिएबल। सो अघि चाहिँ हामीहरूले विथ रेस्पेक्ट टु इन्डिपेन्डेन्ट भेरिएबल डेरिभेटिभ लिएको थियो, फर्स्ट डेरिभेटिभ लिएको थियो फर्स्ट अर्डर कन्डिसनमा। यता त हाम्रो दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल छ नि त, x र y। सो के गर्ने भन्दाखेरि हामी दुवैसँग डेरिभेटिभ लिइदिन्छौँ। सो हामीले के गर्छौँ त, z को फर्स्ट डेरिभेटिभ लिन्छौँ विथ रेस्पेक्ट टु x र सेट इट इक्वल टु 0, त्यसलाई इक्वल टु 0 भनेर सेट गरिदिन्छौँ, र z को अगेन फर्स्ट डेरिभेटिभ लिन्छौँ विथ रेस्पेक्ट टु y र सेट इज इक्वल टु 0। त्यो गरेपछि हाम्रो दुईवटा इक्वेसन आउँछ, त्यसलाई सल्भ गरेपछि वी गेट अ भ्याल्यु अफ x, y, जुन चाहिँ हामीहरूको के हुन्छ त भन्दाखेरि अप्टिमम पोइन्ट हुन्छ। र अब वी डोन्ट नो इफ दिस पोइन्ट इज अ म्याक्सिमम अर अ मिनिमम। त्यसको लागि चाहिँ वाट डु वी डु इज हामी सेकेन्ड अर्डर कन्डिसनतिर जान्छौँ र सेकेन्ड अर्डरबाट टेस्ट गर्छौँ वेदर द्याट पोइन्ट इज अ म्याक्सिमम अर अ मिनिमम पोइन्ट। सो सेकेन्ड अर्डर कन्डिसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि इट इज स्लाइटली डिफरेन्ट फ्रम बिफोर होइन। फर्स्ट प्रिन्सिपल माइनर र सेकेन्ड प्रिन्सिपल माइनर भन्ने खोज्छौँ, H1 र H2। फर्स्ट प्रिन्सिपल माइनर भनेको fxx छ र सेकेन्ड प्रिन्सिपल माइनर भनेको एउटा डिटर्मिनेन्ट छ। सो fxx भनेको चाहिँ के हो भने fxx भनेको चाहिँ के हो भने इट इज द सेकेन्ड डेरिभेटिभ अफ f विथ रेस्पेक्ट टु x। हाम्रो फङ्सन fलाई हामीले सेकेन्ड डेरिभेटिभ लियौँ विथ रेस्पेक्ट टु x। यो गरेपछि हामीहरूको फर्स्ट प्रिन्सिपल माइनर आउँछ। सेकेन्ड प्रिन्सिपल माइनरलाई चाहिँ हामीहरू H2 भनेर भन्छौँ र यसलाई चाहिँ हेजियन डिटर्मिनेन्ट पनि भनिन्छ। हेजियन डिटर्मिनेन्ट भनिन्छ। सो हामी के गर्छौँ त, वी टेक द डिटर्मिनेन्ट अफ fxx, fxy, fyx र fyy। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले एउटा कुरा के याद राख्नुपर्छ भन्दाखेरि fx भनेर सबस्क्रिप्टमा x दिएको छ भने वी हेभ टु फाइन्ड आउट द डेरिभेटिभ अफ f विथ रेस्पेक्ट टु x। सो fx भनेको चाहिँ के हो त भन्दाखेरि डेरिभेटिभ अफ f विथ रेस्पेक्ट टु x भनेको हो है। सो हामीहरूको के हुन्छ त, fxy छ भने यो के हो त भन्दाखेरि fx y भनेर यसरी लेख्न मिल्यो नि है। यो भनेको हाम्रो के हो त, fx को डेरिभेटिभ विथ रेस्पेक्ट टु y, डेरिभेटिभ अफ fx विथ रेस्पेक्ट टु y भनेको, जहाँ चाहिँ fx इज अलरेडी फर्स्ट डेरिभेटिभ है। र यसरी नै अब हामीहरूले fy को लागि गर्न मिल्छ होइन। fxy fyx भनेको चाहिँ के हो त, fyx यसरी लेख्न मिल्छ यसलाई होइन। यो दुवै y र x सबस्क्रिप्टमा छ। सो हाम्रो यो के हुन्छ त, यो भनेको fy को डेरिभेटिभ विथ रेस्पेक्ट टु x। सो यो भनेको चाहिँ के हुँदो रहेछ, fy को डेरिभेटिभ विथ रेस्पेक्ट टु x। सो यस्तो सबस्क्रिप्टमा लेखेको तपाईँहरूले फर्मुला टाइपको सिम्बलहरू देख्नुभयो भने चाहिँ तपाईँहरूले यसरी त्यहाँबाट यो डेरिभेटिभ हो भनेर कन्क्लुड गर्न सक्नुहुन्छ। र fyy भनेको चाहिँ हाम्रो के हो त, सेकेन्ड डेरिभेटिभ अफ हाम्रो फङ्सन f विथ रेस्पेक्ट टु y भनेर बुझिन्छ यही लजिक हेरेर है। र त्यसको डिटर्मिनेन्ट लिएर हामीले सेकेन्ड प्रिन्सिपल माइनर खोज्छौँ। र अब नेक्स्ट वाट डु वी डु इज H1 र H2 को भ्याल्यु आयो, अब त्यसको भ्याल्यु के आयो भनेर त्यो अनुसार कम्पेयर गरेर वी कन्क्लुड इफ द्याट पोइन्ट इज अ म्याक्सिमम अर मिनिमम, अप्टिमम पोइन्ट इज अ म्याक्सिमम अर मिनिमम। सो यसमा के हुन्छ भन्दाखेरि चाहिँ हामीहरूको H1 चाहिँ लेस देन 0, H2 चाहिँ ग्रेटर देन 0 भयो भने हामीहरूको के हुँदो रहेछ त, द्याट इज अ म्याक्सिमम पोइन्ट। र इफ H1 इज ग्रेटर देन 0 र H2 इज ग्रेटर देन 0 देन द्याट पोइन्ट इज अ मिनिमम पोइन्ट भनेर भन्न मिल्दो रहेछ। सो यसमा तपाईँहरूले एउटा कुरा के नोटिस गर्न मिल्छ भन्दाखेरि म्याक्सिमममा नि H2 ग्रेटर देन 0 छ, मिनिमममा नि H2 ग्रेटर देन 0 छ। सो H1 को म्याग्निट्युडले चाहिँ हामीहरूलाई थाहा भइरहेछ इफ इट इज अ म्याक्सिमम अर मिनिमम भनेर है। H1 को हाम्रो साइनले चाहिँ। सो H2 चाहिँ अब पोजिटिभ आयो भने त ल ठिक छ, म्याक्सिमम र मिनिमम हुँदो रहेछ। पोजिटिभ आएन भने के गर्ने है, H2 त नेगेटिभ नि आउन सक्छ, 0 नि आउन सक्छ। इट क्यान बी समथिङ द्याट डज नट सेटिस्फाई यो दुईवटा कन्डिसन्सहरू होइन। सो त्यस्तो केसमा चाहिँ के गर्ने त भन्दाखेरि त्यस्तो पोइन्ट चाहिँ इट इज नाइदर अ मिनिमम नर अ म्याक्सिमम, र त्यसलाई चाहिँ हामी के भन्छौँ त, यो मल्टिभेरिएबल भएको कारणले यसलाई चाहिँ हामी स्याडल पोइन्ट भन्छौँ। सो यो दुईवटा कन्डिसनहरू फुलफिल नगर्ने टाइपको केही आयो भने द्याट इज आवर स्याडल पोइन्ट। त्यो चाहिँ हामीहरूको नाइदर म्याक्सिमम हुन्छ नर मिनिमम हुन्छ। मल्टिभेरिएबलको केसमा हामीहरूको स्याडल पोइन्ट भयो, अघि सिङ्गल भेरिएबलको केस भएको भएर हामीहरूको पोइन्ट अफ इन्फ्लेक्सन भएको थियो। दिस इज इट फर हामीहरूको अनकन्स्ट्रेन्ट अप्टिमाइजेसन। अब चाहिँ हामी कन्स्ट्रेन्ट अप्टिमाइजेसनतिर लाग्छौँ।
कन्स्टेन्ट अप्टिमाइजेसन भनेको अगेन मैले अघि भने तपाईँहरूले एक्जाम्पलले दिएर भनिसकेको हो होइन मैले इट इज अप्टिमाइजेसन प्रोसेस द्याट इज बााउन्डेड बाई कन्स्टेन्ट र लिमिटेसनलाई ख्यालमा राख्दै हामीहरूले अप्टिमाइज गऱ्यौँ भने द्याट इज आवर कन्स्टेन्ट अप्टिमाइजेसन र यो चाहिँ बेटर देन अनकन्स्टेन्ट हुन्छ किनकि यसले चाहिँ रियल लाइफ सिचुएसनलाई अलिक बेटर मोडल गर्छ क्या कन्स्टेन्ट बिनै अप्टिमाइज गर्छु भन्नु त रियल लाइफमा पोसिबल छैन नि त है सो कन्स्टेन्ट भएपछि अलिकति बढी रियलिस्टिक भयो है सो त्यो optimize z equals to function of x comma y subject to g x comma y equal to c टाइपको फर्ममा चाहिँ हामीहरूको क्वेसन आउँछ यसमा z equals to function of x comma y भन्ने फङ्सनलाई तपाईँहरूले अप्टिमाइज गर्नु भनेर क्वेसनले दिएको हुन्छ र अप्टिमाइज गर्नुपर्ने फङ्सन इज नोन एज अब्जेक्टिभ फङ्सन अनि सब्जेक्ट 2 पछि चाहिँ के दिएको छ त यो g x comma y equal to c भनेर दिएको छ नि दिस इज आवर कन्स्ट्रेन्ट फङ्सन कन्स्ट्रेन्ट को फङ्सन सो तपाईहरुलाई चाहिँ के को फर्ममा आउँछ त क्वेशन भन्दाखेरि अप्टिमाइज द अब्जेक्टिभ फंक्शन सब्जेक्ट टु एउटा कन्स्टेन्ट फंक्शन भनेर दिएको छ सो दुईटा फंक्शन आयो नि त अब्जेक्टिभ र कन्स्टेन्ट हैन सो त्यो भएपछि चाहिँ के हुन्छ त हामीले यो दुईटालाई मर्ज गरेर एउटा सिंगल फंक्शन बनाउँछौं व्हिच इज नोन एज लाग्रान्जियन फंक्शन र त्यसलाई चाहिँ मैले यता v भनेर डेनोट गरेको छु तर धेरैले l भनेर पनि डेनोट गर्छ हैन जे भनेर गर्दा पनि हुन्छ इट इज जस्ट अ नेम है सो मैले चाहिँ v भनेर लाग्रान्जियन फंक्शनलाई डेनोट गरे जसले चाहिँ फ्युज गरेको छ अब्जेक्टिभ फंक्शन र कन्स्टेन्ट फंक्शनलाई कसरी भन्दाखेरि बाइ युजिङ ल्याम्डा व्हिच इज नोन एज लाग्रान्जियन मल्टिप्लायर सो हाम्रो v चाहिँ कसरी कन्स्ट्रक्ट हुन्छ भन्दाखेरि v इक्वल टु हाम्रो फंक्शन अफ x, y दैट इज हाम्रो अब्जेक्टिभ फंक्शन प्लस लाग्रान्जियन मल्टिप्लायर इन्टु के त भन्दाखेरि यो c भनेको हाम्रो कन्स्टेन्ट फंक्शनको कन्स्टेन्ट वाला पार्ट माइनस gx, y भनेको कन्स्टेन्ट फंक्शनको फंक्शन वाला पार्ट है यसलाई चाहिँ हामीहरूले यसरी फ्युज गरेर अब्जेक्टिभ फंक्शन र कन्स्टेन्ट फंक्शनलाई एउटा सिंगल फंक्शन बनायौं र अब बल्ल हामीहरू त्यो लाग्रान्जियन फंक्शनलाई चाहिँ हामीहरूले अप्टिमाइज गर्न जान्छौं सो यसको लागि पनि फर्स्ट अर्डर र सेकेन्ड अर्डर कन्डिसनको फर्मुलाहरू छ हैन फर्स्ट अर्डरमा हामी के गर्छौं त त्यो लाग्रान्जियन फंक्शनको डेरिभेटिभ लिन्छौं विथ रेस्पेक्ट टु x, y एन्ड ल्याम्डा x, y र ल्याम्डा तीनटैको रेस्पेक्टमा हामीहरूले डेरिभेटिभ लिएर त्यसलाई इक्वल टु 0 भनेर सेट गरिदिन्छौं र vx भनेको चाहिँ लाइक ए सेट बिफोर यो भनेको चाहिँ के हो त डेरिभेटिभ अफ v विथ रेस्पेक्ट टु x र यसलाई इक्वल टु 0 भनेर सेट गर्यो सिमिलरली vy र v ल्याम्डालाई पनि त्यही गरिन्छ त्यो गरेपछि तीनटा सेट अफ इक्वेशन्स आउँछ जुनलाई सल्भ गरेर हाम्रो x, y को भ्यालु आउँछ ल्याम्डा को भ्यालु चाहिँ निकालिरहन जरुरी छैन यसमा सो x, y को भ्यालु आउँछ व्हिच इज आवर अप्टिमम भ्यालु अर अप्टिमम पोइन्ट अप्टिमम भ्यालु भन्दा नि अप्टिमम पोइन्ट भनौं न हैन अनि यसलाई अब्जेक्टिभ फंक्शनमा लग्दाखेरि चाहिँ अप्टिमम भ्यालु आउँछ सो हाम्रो अप्टिमम पोइन्ट आयो र यो पोइन्ट चाहिँ मिनिमम हो कि म्याक्सिमम हो भनेर चाहिँ हामीहरूलाई थाहा हुँदैन नि त सो त्यसको लागि चाहिँ व्हाट डु वी डु इज हामीहरूले चाहिँ बोर्डर्ड हेजियन डिटर्मिनेन्ट युज गर्छौं यो h3 लाई चाहिँ हामीहरूको h2 र h3 भन्ने दुईटा कुरा निकाल्छौं यो दुवै डिटर्मिनेन्टहरु हो हैन जसको फर्मुला इज शोन इन द स्क्रिन र यो h3 लाई चाहिँ हामीहरू बोर्डर्ड हेजियन डिटर्मिनेन्ट पनि भनिन्छ सो यो h2 र h3 चाहिँ हामीले निकाल्छौं र नोट दैट कि यो v ल्याम्डा ल्याम्डा जहिले पनि यसको भ्यालु चाहिँ 0 हुन्छ यसको भ्यालु चाहिँ 0 हुन्छ हामीहरूले गर्ने क्वेशन्सहरुमा है सो तपाईहरुले सिधै 0 भनेर राख्दिदा नि हुन्छ त्यो भयो र h2 र h3 निकालेपछि चाहिँ त्यसको साइन्सहरु हेरेर हामीहरू वी कन्क्लुड इफ दैट पोइन्ट इज अ मिनिमम अर अ म्याक्सिमम सो यसमा पनि अघि पनि h2 पोजिटिभ थियो सेम थियो हैन यसमा पनि h2 सेम नै हुनुपर्छ मिनिमा र म्याक्सिमाको लागि अघिको केसमा चाहिँ अनकन्स्टेन्टको केसमा चाहिँ h2 दुबैमा हामीहरुको पोजिटिभ थियो यसमा चाहिँ दुबैमा नेगेटिभ हुनु पर्दो रहेछ h2 चाहिँ मिनिमाको लागि नि म्याक्सिमाको लागि नि नेगेटिभ हुँदो रहेछ र h3 चाहिँ हामीहरुको ग्रेटर देन 0 भयो भने इट इज अ म्याक्सिमम पोइन्ट हामीहरुको h3 लेस देन 0 भयो भने इट इज अ मिनिमम पोइन्ट सो यिनहरुको भ्यालु के आउँछ त्यो अनुसार हामीहरुले कन्क्लुड गर्नु पर्यो र यो दुईटा सिचुएसन फिट नहुने आयो भने हैन h2 को भ्यालु ग्रेटर देन 0 आइदियो भने हैन त्यस्तो केसमा चाहिँ हाम्रो के हुन्छ अगेन दैट इज अ सैडल पोइन्ट इट इज नाइदर अ मिनिमा नर अ म्याक्सिमा सो यस्तो गरेर हामीहरु के गर्न सक्छौं त कन्स्ट्रेन्ट अप्टिमाइजेसनको पनि क्वेशन्सहरु सल्भ गर्न सक्छौं अब दिस इज इट फर कन्स्ट्रेन्ट अप्टिमाइजेसन अर्को चाहिँ नयाँ कुरा एड भएको छ अहिले हाम्रो सिलेबसमा व्हिच इज कुन-टकर कन्डिसन्स र यो कुन-टकर कन्डिसन भनेको चाहिँ के हो भन्दाखेरि लाग्रान्जियन वाला जस्तै हो तर हाम्रो कन्स्ट्रेन्टमा चाहिँ के छ त इक्वालिटी हैन इनइक्वालिटी कन्स्ट्रेन्ट छ दैट इज हामीलाई चाहिँ कस्तो आउँछ त भन्दाखेरि म्याक्सिमाइज अर मिनिमाइज एउटा सर्टेन फंक्शन सब्जेक्ट टु
एउटा कन्स्टेन्ट होइन, तर त्यो कन्स्टेन्ट चाहिँ अब x1, x2 भन्ने फङ्सन छ नि कन्स्टेन्ट फङ्सन, त्यो चाहिँ ग्रेटर देन इक्वल टु 0 भन्नेको फर्ममा आयो। यो ग्रेटर देन इक्वल टु 0 भनेको के हो त, इनइक्वालिटी फर्म भयो है। यस्तो भयो र यसलाई चाहिँ हामीहरूले के गर्छौँ त, लग्रान्जियन फङ्सनमा लिएर जान्छौँ है। अहिले चाहिँ सुरुमा चाहिँ वी आर टकिङ अबाउट म्याक्सिमाइजेसन, म्याक्सिमाइजवाला क्वेसनमा के गर्ने भनेर हामी हेरिरहेछौँ है। म्याक्सिमाइजवाला क्वेसन आएपछि मिनिमाइज गर्न एकदम सजिलो हुन्छ है। सो तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि हामीहरूको यो कन्स्टेन्ट फङ्सन चाहिँ यो फर्ममा लिएर जानु पऱ्यो, x1, x2 इज ग्रेटर देन इक्वल टु 0। सो त्यो लेस देन इक्वल टु 0 छ भने पनि हामीले त्यसलाई के गर्न मिल्छ त, माइनसले मल्टिप्लाई गरेर साइनलाई रिभर्स गरिदिन मिल्छ है। त्यसो गरेर यो फर्ममा लिएर जाँदा बेटर हुन्छ। र त्यो गरेपछि के हुन्छ त भन्दाखेरि हामीहरूले एउटा लग्रान्जियन फङ्सन सेट गर्छौँ। यसमा मैले एल भनेर नाम दिएँ। सो एल भनेको चाहिँ हामीहरूको अब्जेक्टिभ फङ्सन प्लस ल्याम्डा टाइम्स हाम्रो यो इनइक्वालिटी कन्स्टेन्ट, यो ग्रेटर देन इक्वल टु 0 वाला पार्ट लेख्न परेन, जस्ट द फङ्सन पार्ट। सो त्यो लेखेर हामीहरूले एउटा लग्रान्जियन फङ्सन सेटअप गऱ्यौँ। र यो लग्रान्जियन फङ्सन सेटअप गरेपछि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 5वटा कन्डिसन्सहरू छ जुन चाहिँ हामीहरूले सेटिस्फाई गर्नुपर्छ म्याक्सिमाइजेसनको लागि। सो सुरुमा के गर्छौँ, हामीले एलको डेरिभेटिभ लिन्छौँ। अघि चाहिँ मैले एक्स र वाई भनेर भनेको थिएँ, यता चाहिँ x1 र x2 भनेर लेखेको छु जेनरल फर्ममा है। सो यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि लग्रान्जियन फङ्सनको डेरिभेटिभ लिन्छौँ विथ रेस्पेक्ट टु x1 एन्ड वी सेट इट इक्वल टु 0 है। यो भयो र अब x2 पनि त छ नि अर्को इन्डिपेन्डेन्ट भेरिएबल। सो फेरि लग्रान्जियन फङ्सनलाई चाहिँ हामीले डेरिभेटिभ लिन्छौँ विथ रेस्पेक्ट टु x2 एन्ड सेट इट इक्वल टु 0। त्यो भएपछि हाम्रो दुईवटा इक्वेसन आउँछ। र थर्डमा हाम्रो के भयो त भन्दाखेरि हामीले के गर्छौँ त, ल्याम्डा टाइम्स gx1, x2 लाई इक्वल टु 0 भनेर लेख्छौँ। द्याट इज हाम्रो ल्याम्डा टाइम्स हाम्रो कन्स्टेन्ट इक्वल टु 0 भनेर गर्छौँ। र यसमा चाहिँ हामीले के गर्छौँ त, यति यो 3वटा पार्ट्स पर्फर्म गरेपछि हाम्रो x1, x2 र ल्याम्डाको भ्याल्यु आउँछ। अघि अघि कन्स्टेन्ट अप्टिमाइजेसनमा चाहिँ हामीहरूले ल्याम्डाको भ्याल्यु फाइन्ड आउट गरिरहनु जरुरी थिएन, यसमा चाहिँ हामीहरूले गर्नुपर्छ। त्यो गर्यो र अब त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि इफ इट इज भ्यालिड अर नट भनेर हेर्छौँ। यो म्याक्सिमाइजेसनको यो जुन आएको छ नि x1, x2 को भ्याल्यु, त्यो साँच्चै म्याक्सिमम भ्याल्यु हो कि होइन त भनेर चेक गर्छौँ। त्यसको लागि चाहिँ हामीहरूले के गर्नु पर्यो त भन्दाखेरि कन्डिसन 4 एन्ड 5 हरू फुलफिल गर्नु पर्यो। सो कन्डिसन 4 ले के भन्छ त भन्दाखेरि यो gx1, x2 भनेको हाम्रो यहाँको कन्स्टेन्ट फङ्सन भयो है। सो यो माथिको वाला पनि ल्याम्डा टाइम्स अफ कन्स्टेन्ट फङ्सन हो। अनि यो पनि अब हाम्रो x1, x2 को भ्याल्यु चाहिँ लगेर कन्स्टेन्ट फङ्सनमा हामीहरूले राख्थ्यौँ भने है, x1, x2 को भ्याल्युलाई लगेर कन्स्टेन्ट फङ्सनमा राख्थ्यौँ भने त्यसको भ्याल्यु जहिले पनि के हुनुपर्छ त, लेस देन इक्वल टु 0, द्याट इज नेगेटिभ अर इक्वल टु 0 हुनु पर्दो रहेछ। र नेक्स्टमा चाहिँ हाम्रो जुन x1, x2 ल्याम्डाको भ्याल्यु आएको छ नि, त्यो सबै के हुनु पर्दो रहेछ त, इट सुड आइदर बी 0 और ग्रेटर देन इक्वल टु 0। सो कन्स्टेन्ट फङ्सनमा राख्दा चाहिँ नेगेटिभ हुनु पर्दो रहेछ, हामीहरूको x1, x2 र ल्याम्डाको भ्याल्यु चाहिँ पोजिटिभ हुनु पर्दो रहेछ। यो भएन भने चाहिँ इन्भ्यालिड हुन्छ, द्याट पोइन्ट इज नट आवर म्याक्सिमम पोइन्ट भनेर भन्न मिल्यो है। तर यो दुवै कन्डिसन्सहरू हामीहरूको फुलफिल भयो भने चाहिँ द्याट इज आवर म्याक्सिमम पोइन्ट भनेर भन्न मिल्यो। यो चाहिँ म्याक्सिमावाला केसमा है। यो भयो र यसमा चाहिँ अब हामीहरूको के हुन्छ त, पोइन्ट 1, 2 एन्ड 3 आर युज फर क्यालकुलेसन, पोइन्ट 4 एन्ड 5 आर युज फर चेकिङ। त्यो चाहिँ हामीहरूको म्याक्सिमाइजेसनको कुरा भयो। यति भएपछि मिनिमाइजेसनको गर्न केही गाह्रो हुँदैन है। मिनिमाइजेसनको लागि वाट वी डु इज हामीहरूलाई मिनिमाइज फङ्सन x1, x2 भनेर यो दिन्छ, एउटा अब्जेक्टिभ फङ्सन दिन्छ सब्जेक्ट टु एउटा कन्स्टेन्ट फङ्सन ग्रेटर देन इक्वल टु 0 भनेर दिएको हुन्छ अघि जस्तै होइन। सो यसलाई के गर्छौँ त हामी म्याक्सिमाइजको क्वेसनमा कन्भर्ट गरिदिन्छौँ। मिनिमाइजेसनको क्वेसन आयो भने त्यसलाई कसरी गर्छौँ त भन्दाखेरि म्याक्सिमाइज यो फङ्सनको अगाडि माइनस ल्याएर राखिदिन्छौँ, त्यति मात्र। सो तपाईँको चाहिँ अगाडि चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि यसमै होइन, मिनिमाइजेसनमै x1, x2 भनेको चाहिँ x1 स्क्वायर प्लस x2 स्क्वायर, यसलाई चाहिँ अब मिनिमाइज गर्न भनेको थियो अरे सपोज भनेदेखि तपाईँले के गर्नु पर्यो त, सब्जेक्ट टु एउटा सर्टेन कन्स्टेन्ट है, सब्जेक्ट टु एउटा कन्स्टेन्ट है, यस्तो केही दिएको थियो भने तपाईँले यसलाई म्याक्सिमाइजेसनमा लानु पर्यो। म्याक्सिमाइजेसनमा लाँदा के हुन्छ त, म्याक्सिमाइज माइनस हाम्रो अब्जेक्टिभ फङ्सन द्याट इज माइनस x1 स्क्वायर प्लस x2 स्क्वायर गर्नु पर्यो, सब्जेक्ट टु कन्स्टेन्ट त चेन्ज हुँदैन। यसमा म्याक्सिमाइजेसनको क्वेसनमा हामीले यसलाई कन्भर्ट गरिदियौँ मिनिमाइजलाई, र त्यसलाई चाहिँ वी सल्भ इट एज वी डिस्कस्ड अबभ। यो माथि हामीले म्याक्सिमाइजेसनको जसरी सल्भ गर्छौँ भनेको थियौँ त्यसरी सल्भ गरेर x1 र x2 को भ्याल्यु निकाल्छौँ, र लास्टमा त्यो मिनिमम भ्याल्यु पत्ता लगाउनको लागि चाहिँ हामीले यो मिनिमाइजेसनवाला अब्जेक्टिभ फङ्सनमा लगेर त्यसको भ्याल्यु राखिदिन्छौँ, नट म्याक्सिमाइजेसनवालामा है। त्यो भएपछि मिनिमाइजेसनको वाला पार्ट सक्यो।
सो यत्रो अप्टिमाइजेसनको कुरा गरेपछि इकोनोमिक एप्लिकेसन्सहरू यसको के हुन्छ त भन्दाखेरि 3 मेजर इकोनोमिक एप्लिकेसन्स हुन्छ जुन चाहिँ माइक्रोमा पनि एकदम धेरै पढिन्छ होइन. फर्स्ट इज युटिलिटी म्याक्सिमाइजेसन होइन. हामीले कन्ज्युमरको साइडबाट हेऱ्यो भने कन्ज्युमर विल अलवेज ट्राई टु म्याक्सिमाइज द युटिलिटी होइन. नेक्स्ट इज कस्ट म्याक्सिमाइजेसन र थर्ड वान इज प्रफिट म्याक्सिमाइजेसन. सो युटिलिटी म्याक्सिमाइजेसनमा के हुन्छ भन्दाखेरि कन्ज्युमरसँग चाहिँ दुईवटा गुडहरू छ अरे, दुईवटा प्रोडक्ट छ अरे, एक्स कमा वाई. गिभन यसको प्राइस पिएक्स, यसको प्राइस पिवाई. यस्तो छ भने what do they do is they try to maximize their utility subject to their budget constraint. सो कस्तो हुन्छ भन्दाखेरि उसलाई युटिलिटी म्याक्सिमाइज गर्न मन लाग्छ होइन, बट दे आर लिमिटेड बाई देयर बजेट. उनीहरूसँग अनलिमिटेड मनी हुँदैन, सो दे क्यान नट कन्ज्युम अनलिमिटेड गुड्स टु म्याक्सिमाइज द युटिलिटी. उनीहरूले चाहिँ आफ्नो बजेटको पेरिफेरीमा बसेर आफ्नो युटिलिटीलाई म्याक्सिमाइज गर्नुपर्छ. द्याट इज आवर युटिलिटी म्याक्सिमाइजेसन. यो सबै कन्स्टेन्ट अप्टिमाइजेसनको इक्जाम्पल्सहरूमा पर्छ है. कस्ट मिनिमाइजेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि दे वान्ट टु म्याक्सिमाइज देयर प्रोडक्सन, तर उनीहरूले के गर्नु पऱ्यो त के अरे दे वान्ट टु मिनिमाइज देयर कस्ट सब्जेक्ट टु एउटा सर्टेन प्रोडक्सन. सो एउटा लेभल अफ प्रोडक्सन मेन्टेन गरेर उनीहरूले चाहिँ के गर्न खोज्छन् त भन्दाखेरि दे ट्राई टु मिनिमाइज देयर कस्ट. अब कस्ट चाहिँ कहाँबाट आउँछ भन्दाखेरि बेसिकली हामीहरू लेबर कस्ट र क्यापिटल कस्टलाई चाहिँ कन्सिडर गर्छौँ यसमा, बट हामीहरूले सिचुएसन अनुसार जति पनि एड गर्न मिल्छ, जे छ एड गर्न मिल्छ. र नेक्स्ट वान इज प्रफिट म्याक्सिमाइजेसन. हामीहरूले एउटा सर्टेन कस्ट आउटलेलाई कन्सटेन्ट राखेर हामीहरू के गर्छौँ त प्रफिटलाई म्याक्सिमाइज गर्न ट्राई गर्छौँ. द्याट इज वी ट्राई टु म्याक्सिमाइज आवर प्रफिट. हाम्रो प्रफिट चाहिँ म्याक्सिमाइज गर्न खोज्छौँ किपिङ आवर कस्ट कन्सटेन्ट, किनकि प्रफिट म्याक्सिमाइज गर्न खोज्दा खोज्दै हाम्रो कस्ट पनि त बढिदिन सक्छ नि त, त्यो चाहिँ हामीहरू गर्न खोज्दैनौँ. सो त्यो चाहिँ हामीहरूको के भयो त हामीहरूको प्रफिट म्याक्सिमाइजेसन. सो वन्स अगेन युटिलिटी म्याक्सिमाइजेसन भनेको हामीहरूको म्याक्सिमाइजेसन अफ युटिलिटी सब्जेक्ट टु बजेट कन्सटेन्ट. र त्यो बजेट कन्सटेन्ट चाहिँ इट कम्प्राइजेस अफ हामीहरूको क्वान्टिटिज अफ एक्स एन्ड वाई र प्राइस अफ एक्स एन्ड वाई. र अर्को चाहिँ हामीहरूको कस्ट मिनिमाइजेसन. कस्ट मिनिमाइजेसन चाहिँ हामीहरूको के भयो त भन्दाखेरि मिनिमाइजेसन अफ कस्ट सब्जेक्ट टु एउटा लेभल अफ प्रोडक्सन क्यू भनौँ न होइन. र प्रफिट म्याक्सिमाइजेसनमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हामीहरूको वी म्याक्सिमाइज आवर प्रफिट सब्जेक्ट टु एउटा सर्टेन कस्ट आउटले भनेर भनौँ है. दोज आर आवर मोस्ट पपुलर इकोनोमिक एप्लिकेसन्स. अभियसली त्यो बाहेक अरू धेरै पनि हुन्छ है. हामीहरूको मार्जिनल रेभेन्यू, मार्जिनल कस्ट होइन, तिनीहरू बढाउने घटाउनेवाला कुराहरू त छ नै. This is it for the introductory video of the optimization. Thank you and have a great day ahead.